आज हामी यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र घामट सेरे फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडीको रूपमा हामीले निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई देख्न सक्छौँ भने यो जोडीलाई अहिलेसम्म हामीले एउटै फिल्ममा देख्न भने पाइरहेका छैनौँ। यो जोडीलाई हामीले गीतमा मात्र देख्न पाइरहेका थियौँ। गीतमा दर्शकबिनहरूले स्वस्तिमा खड्का र निश्चल बस्नेतको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने अब हामीले यो जोडीलाई नेपाली कथानक चलचित्र घामट सेरे फिल्ममा देख्न पाउने भएका छौँ। घामट सेरे फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र घामट सेरे फिल्मको अब गीत सङ्गीत र ट्रेलर चाँडै नै सार्वजनिक हुने पनि भएको छ। नेपाली कथानक चलचित्र घामट सेरे कार्तिक 8 गते रिलिज हुने भनेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ, किनभने कार्तिक 8 गते अर्को दुईवटा नेपाली कथानक चलचित्र पनि रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र घामट सेरे फिल्म कार्तिक 8 गते रिलिज हुँदैछ भने सोही डेटमा अर्को नेपाली कथानक चलचित्र पोइ परेको काले र अर्को नेपाली कथानक चलचित्र राजा साहेब फिल्म पनि रिलिज हुनुभएको छ। पोइ परेको काले फिल्ममा पूजा शर्मालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने राजा साहेब फिल्ममा हामीले रमी डोगानालाई मुख्य भूमिकामा देख्न सक्छौँ। अब कार्तिक 8 गते तिनवटा फिल्म रिलिज हुनुभएको छ, घामट सेरे, राजा साहेब, त्यसै गरी पोइ परेको काले। पछिल्लो समय नेपाली कथानक चलचित्र घामट सेरे फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको गीत सङ्गीत र ट्रेलर आएपछि यो फिल्मको अझ धेरै चर्चा हुने पनि देखिरहेको छ। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।